यस चामुण्डा बिन्दासिनी नगरपालिकाका आर्थिक वर्ष 2079-80मा अवलम्बन गर्नुपर्ने मूल नीतिहरू आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने तथा उत्पादनमूलक र छिटो प्रतिफल प्राप्त गर्ने आयोजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको संविधानको अनुसूची 8मा उल्लेख भएका स्थानीय तहको एकल अधिकारलाई कार्यान्वयन गर्न आवश्यक कानुनी व्यवस्था मिलाइनेछ। उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण र रोजगारी सिर्जना, दिगो विकास र पर्यावरणीय सन्तुलन र सुशासनलाई प्राथमिकतामा राखिनेछ। दिगो विकासका लक्ष्यलाई टेवा पुर्याउने खालका योजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखी आगामी वर्षको बजेट विनियोजन गरिनेछ। स्थानीय स्रोत साधन र सिपको अधिकतम उपयोग गर्ने नीति लिइनेछ। 60 वर्ष पुरा भई 67 वर्ष उमेर समूहका नागरिकहरू सरकारको तर्फबाट सञ्चालन हुने रोजगारमूलक कार्यक्रममा सहभागी हुन नपाइने र सामाजिक सुरक्षा भत्ता पनि नपाउने भएकोले सरकारको तर्फबाट पाएको कुनै पनि सुविधामा दोहोरो नहुने गरी यस उमेर समूहका नागरिकहरूको लागि नगर प्रमुख नागरिक सुरक्षा कार्यक्रम मार्फत सुविधा उपलब्ध गराइनेछ र यो कार्यक्रम कार्यविधि निर्माण गरी यथाशीघ्र कार्यान्वयन गरिनेछ। नगरपालिकामा स्थायी रूपमा बसोबास भएका र आमा बाबु गुमाएका, आमा बाबु मध्ये कुनै एक नभएका र अरूको सहारामा बाँचिरहेका सहाराविहीन बालबालिकाहरूलाई सहयोग हुने गरी बेसहारासँग नगर प्रमुख कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। संविधानले स्थानीय तहमा हस्तान्तरण गरेको अधिकारको सूचीभित्र रही वार्षिक, मध्यकालीन, आवधिक र दीर्घकालीन योजना कार्यक्रम बनाई कार्यान्वयन गर्ने नीति लिइनेछ। समावेशी र सहभागितामूलक योजना तर्जुमा पद्धतिको अवलम्बन गर्दै प्राथमिकता प्राप्त योजना तथा कार्यक्रमहरू छनौट र कार्यान्वयनमा जनताको अधिकतम सहभागिताको नीति लिइनेछ। साथै सुशासन, पारदर्शिता, जवाबदेहिता र उत्तरदायी शासन प्रणाली र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने नीति लिइनेछ। नागरिकहरूलाई उद्यमशील र सिपमूलक बनाई रोजगारीको अधिकतम अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने नीति लिइनेछ। सरकारी, निजी क्षेत्र, गैर सरकारी तथा सहकारी क्षेत्रको क्षमता र विषय विज्ञतालाई अधिकतम उपयोग गरी सहकार्य र साझेदारीमा काम गर्ने नीति लिइनेछ। नगरपालिकाबाट सञ्चालन गरिने कार्यक्रम जनताका लागि जनताकै घर दैलोमा देख्न, सुन्न, हेर्न र अनुभव गर्न सक्ने गरी सञ्चालनमा ल्याइनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योग तथा व्यवसायलाई दर्ता गर्न अनिवार्य गरिनेछ। व्यवसाय दर्ता, नवीकरण, कर सङ्कलनको लागि घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रको महत्त्वपूर्ण पर्यटकीय स्थानहरूको पहिचान गरी तिनीहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। युवाहरूमा सकारात्मक सोचको विकास गरी स्थानीय स्तरमा सम्भावना र अवसरप्रति आकर्षित गरिनेछ। नगरपालिकामा भएका बजार क्षेत्रमा फोहोरलाई वर्गीकरण, खण्डीकरण गर्न अनिवार्य गरिनेछ र वर्गीकरण गरिएको फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहहरूलाई गुणस्तरीय र प्रभावकारी गराउन नगरपालिका तथा वडा कार्यालयमा आवश्यक सफ्टवेयर जडान गरिनेछ। नागरिक सन्तुष्टिको सर्वेक्षण गरी प्राप्त सुझावका आधारमा सेवा प्रवाहमा सुधार गर्दै लगिनेछ। कृषकलाई आयमूलक, आधुनिक र मर्यादित पेशा तथा उत्पादनशील व्यवसायको रूपमा विकास गरिनेछ। महिला तथा अर्ध बेरोजगार र वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कृषि व्यवसायमा आकर्षित गरिनेछ। वास्तविक कृषकलाई सहज ढङ्गले उत्पादन अनुदान उपलब्ध गराइने नीति अवलम्बन गरिनेछ। सार्वजनिक वन क्षेत्र, सडक र राजमार्गको किनारमा निगाला, बाँस, सियाली, अजम्बरी, केतुकी तथा स्थानीय स्तरमा पाइने फलफुल बिरुवाहरू रोप्ने र संरक्षण गर्ने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। निजी बाँझो जग्गा, खेतको कान्ला र आली समेतमा दलहन, तरकारी र अन्य स्थानीय बिरुवा लगाउन कृषकलाई
प्रोत्साहन गरिनेछ। कृषियोग्य भूमिको माटो परीक्षण शिविर सञ्चालन गरी माटो उपचारको साथै माटोको प्रकार अनुसार बाली लगाउन कृषकलाई प्राविधिक सेवा उपलब्ध गराइनेछ। कृषि उत्पादकत्वलाई वृद्धि गर्न व्यावसायिक तरिकाले अगाडि बढ्ने कृषकलाई प्रोत्साहन र पुरस्कारको व्यवस्था गरिनेछ। कृषि उपज सङ्कलन तथा बजार व्यवस्थापनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। नगरपालिकाभित्रका सहकारी क्षमता विकास गरी स्थानीय उत्पादकत्वमा वृद्धि तथा रोजगारी सृजना गर्ने नीति लिइनेछ। राजस्वको दायरा बढाई नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि गरिनेछ र यसका लागि प्रगतिशील कर प्रणालीलाई अवलम्बन गरिनेछ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, अब म विषयगत क्षेत्रका नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आर्थिक विकासतर्फ कृषि तथा पशुपालनको क्षेत्रमा एक वडा एक उत्पादन विशेष कार्यक्रम तर्जुमा गरी कृषिमा आधुनिकीकरण, व्यावसायीकरण र यान्त्रिकीकरण गरिनेछ। कृषि तथा पशुपक्षी पालन समूह तथा सहकारीहरूलाई प्रतिस्पर्धाको आधारमा अनुदान रकम उपलब्ध गराइनेछ। आयमा आधारित नगदे बाली तथा पशुपक्षी पालन कार्यक्रमलाई विशेष प्रोत्साहन दिनेछ, जस अन्तर्गत मसला खेती, फलफुल खेती, दलहन तेलहन खेती, स्थानीय जातको कुखुरा पालन, भैँसी पालन एवं घाँस उत्पादनलाई विशेष प्राथमिकता दिइनेछ। कृषकहरूलाई आवश्यकताको आधारमा उचित तालिमको व्यवस्था गरिनेछ। कृषि, पशुपक्षी तथा विविध सिप प्रविधि र कला कौशलमा आधारित रही घरेलु साना तथा लघु उद्योग स्थापनाको नीति लिइनेछ। परम्परागत सिप तथा कला कौशललाई आधुनिकीकरण र व्यावसायीकरण गर्दै युवा पुस्तालाई सो क्षेत्रमा आकर्षित गरी रोजगार तुल्याउने नीति अवलम्बन गरिनेछ। युवा शक्तिलाई श्रमप्रति सकारात्मक भावना जगाई उत्पादनमूलक क्षेत्रमा संलग्न गरी युवा शक्तिको अधिकतम सदुपयोग गरिने व्यवस्था मिलाइनेछ। एक युवा अनेक उद्यमको नारा लिई प्रत्येक युवाहरूलाई कुनै न कुनै उद्यम व्यवसायमा संलग्न गरिनेछ। साथै उद्यमी नागरिक र उद्यमशील नगरको पहिचान दिलाइनेछ। पर्यटन, उत्पादन र सृजनशील क्षेत्रमा युवा व्यवसायहरूलाई आकर्षित गर्दै प्रतिफल र उत्कृष्टताको आधारमा अनुदान र प्रोत्साहनको व्यवस्था मिलाइनेछ। नगरपालिकालाई नियमित र अधिकतम राजस्व तिर्ने करदाताहरूमध्येबाट छनौट गरी पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। राजस्वको दायरा बढाई नगरपालिकालाई आत्मनिर्भरतातर्फ उन्मुख गराइनेछ। कृषि सङ्कलन, प्रशोधन तथा बिक्री वितरण केन्द्रको छुट्टै स्थापना गरी व्यवस्थित र व्यावसायिक ढङ्गबाट सञ्चालन गरिनेछ। स्थानीय स्तरमा पर्याप्त मात्रामा उत्पादन हुने वस्तुहरू निर्यात गर्ने र यस्ता वस्तुहरूको बाहिरबाट हुने आयातलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। कृषिजन्य वस्तुहरूको उत्पादन वृद्धि गरी कृषि वस्तुमा आधारित उद्योगहरू स्थापना गर्न किसानहरूलाई साझेदारीमा आधारित अनुदान कार्यक्रम मार्फत अनुदान उपलब्ध गराइने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न खनिज पदार्थहरूको खानी सञ्चालनको सम्भाव्यता अध्ययन गर्न आवश्यक पहल गरिनेछ। मापदण्ड अनुसारको पशुवधशालाको व्यवस्था गरी पर्यावरणीय अनुकूलता र सन्तुलन कायम गर्ने नीति लिइनेछ। फलफुल, जडीबुटी तथा अन्य विविध खाले बोट बिरुवाहरू एकै ठाउँबाट उपलब्ध गराउन हाइटेक नर्सरीको स्थापना र सेवा प्रदान गरिनेछ। व्यवस्थित र सुविधा सम्पन्न डेरी तथा डेरीजन्य उद्योगको स्थापना गरी सेवा प्रदान गरिनेछ। सहकारीलाई आर्थिक विकास र गरिबी निवारणका लागि उद्यमशीलता, उत्पादन र रोजगारसँग आबद्ध गरिनेछ। वास्तविक किसानसम्म पुग्ने गरी कृषि क्षेत्रका योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो, तर कृषि पेसा व्यावसायीकरण नहुँदा
कृषि व्यवसायप्रति किसानहरूको भरोसा बढ्न सकेको छैन। त्यसैले कृषि व्यवसायलाई आय आर्जनको भरपर्दो माध्यम बनाउन कृषिजन्य पूर्वाधारहरू निर्माण गरी स्वरोजगारको सिर्जना गरी देशको अर्थतन्त्रलाई टेवा पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रमले केही हदसम्म भए पनि रोजगारीको अवसर सिर्जना गरेको छ। नगरपालिकाबाट सञ्चालन गरिने विकास निर्माणका कार्यहरूमा पनि अधिकतम रूपमा मानिसहरूको प्रयोग गरी निर्माण गर्ने नीति अवलम्बन गरिन्छ, जसको कारण स्थानीय स्तरमै रोजगारी सिर्जना भई गरिबी निवारणमा टेवा पुग्नेछ। भू उपयोग नीति अवलम्बन गर्दै नगरपालिका क्षेत्रमा भएको सम्पूर्ण निजी तथा सरकारी जग्गा उपयोगमा ल्याउन रणनीतिक योजना तय गरिनेछ। स्वरोजगार मार्फत व्यक्तिको आय आर्जन क्षमता वृद्धि गरी गरिबी न्यूनीकरण गर्न सिप विकासलाई लघु उद्यमसँग जोड्ने खालका आवश्यक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। कृषिजन्य उत्पादन वृद्धि गरी कृषिजन्य वस्तुहरूको आयातलाई प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न, कृषिजन्य वस्तु उत्पादन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आयात निर्यातको तथ्याङ्क सङ्कलन गरी वस्तुगत तरिकाले विश्लेषण गरी आवधिक गर्दै अगाडि लैजाने नीति अवलम्बन गरिनेछ। नेपाल सरकारबाट यस नगरपालिकाको वडा नम्बर 6 लैन चौरमा औद्योगिक ग्राम स्थापनाको लागि स्वीकृति भइसकेकोले औद्योगिक ग्राम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरी प्रक्रिया अगाडि बढाइनेछ। पर्यटनलाई जनताको आर्थिक क्रियाकलापसँग एकाकेर गरेर पर्यटनका आधारहरू, स्थानीय पथ प्रदर्शक लगायतका अन्य तालिम सञ्चालनलाई प्रवर्धन गरिनेछ। नगर क्षेत्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक, पुरातात्विक एवं जैविक सम्पदाहरूको प्रचार प्रसार, संरक्षण, सम्वर्धन र प्रवर्धनमा जोड लिने नीति अवलम्बन गरिनेछ। नगरपालिका स्थित ऐतिहासिक, धार्मिक, सांस्कृतिक, रीतिरिवाज र परम्परालाई संरक्षण गरी सभ्य समाजको निर्माण गर्दै नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाइनेछ। पर्यटन क्षेत्रलाई अर्थतन्त्रको आधारको रूपमा विकास गर्दै यस नगरपालिकाका विभिन्न स्थानहरूमा नगर पार्कहरू, उद्यानहरू, विशेष खालका खेल मैदानहरू लगायतका कार्यहरूको निर्माण गर्ने र यस नगरमा रहेका प्राकृतिक रूपमा प्राप्त पर्यटन क्षेत्रको विशेष योगदान पुर्याउने खालका गुफा, जलगुफा जस्ता स्थलहरू, संस्कृति, कला, लोकगाथा लगायत धार्मिक क्षेत्रहरू जस्तै चामुण्डा माईको मन्दिर, विन्ध्याचली माईको मन्दिर र अन्य मन्दिरहरूको लागत सङ्कलन गरी परिचय लेखन तथा गुरु योजना बनाउने र यस नगरपालिकाको धार्मिक र ऐतिहासिक दृष्टिकोणले महत्त्व राख्ने मठ मन्दिर मार्ग निर्माण गरिने नीति अवलम्बन गरिनेछ। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र परम्परागत जीवनशैलीको संरक्षण सम्वर्धनको लागि पारिवारिक तथा शैक्षिक संस्थामा सङ्ग्रहालय स्थापना गरी पर्यटन विकासमा सहयोग गरिनेछ। यसका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। नगरका मुख्य तथा शाखा सडकहरूमा निर्माण हुने भवनहरूको अनिवार्य इजाजत लिनुपर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। मालपोत दस्तुर सङ्कलनमा वृद्धि गर्न निश्चित समय सीमाभित्र मालपोत बुझाउने करदातालाई निश्चित प्रतिशत कर छुटसहित टोलमा राजस्व सङ्कलन शिविर सञ्चालन गरिनेछ। नगर बस सेवालाई थप व्यवस्थित रूपमा निरन्तर सञ्चालनमा ल्याइनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्वका स्थलहरूलाई थप व्यवस्थित गरी प्रवेश शुल्क निर्धारण गरी लागू गरिनेछ।